बसेर गएको, अब अहिले चाहिँ भर्खर एक वर्ष बित्दैछ हजुर। हजुर दोस्रो पटक यसरी दोहोरिने संख्या, जस्तो नेपालमा एकचोटि फर्किसकेपछि फेरि पनि मलेसिया नै काम गर्न दोहोरिने आउने संख्या बढ्दछ, यो कारण के होला अलिकति बताइदिनुहोस् न। यसको कारण भन्दा नेपालमा गइसकेपछि नेपालमा त्यही बन्द हडताल आन्दोलन सधैँ त्यस्तै हो, अब कहिले पनि त्यहाँ सुरक्षित पनि हुँदैन, प्रवासमै गएर दुई चार पैसा बरु कमिन्छ पनि, यसो कुनै कार्यक्रम जमघर साथीभाइ नेपाली सबै भेटिन्छ, यसकै लागि पनि अलिकति खुसी लाग्छ। नमस्कार, म आगम तमु हो, घरलुम्जुङ भेसार, हाल तमु समाज मलेसियाको कारोबार अध्यक्ष पनि हुँ र आज खुसी लाग्यो, मगरसँग 31 मगर दिवस मनाएर धेरै खुसी लागेको छ सबै मगर दाजुभाइ दिदीबहिनीहरूलाई। म आगम तमुको तर्फबाट र तमु समाज मलेसियाको तर्फबाट शुभकामना व्यक्त गर्छु। नेपाल तमु समाजको एउटा जिम्मेवारी व्यक्तित्व पनि हुनुहुँदो रहेछ, तमु समाज मलेसियाको तर्फबाट नेपाली यतिखेर हाम्रो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता मित्रहरूलाई के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? सबैलाई धेरै धेरै धन्यवाद। हस् विचारलाई धेरै धेरै धन्यवाद। अनि हजुरको परिचय बताइदिनुहोस्। नमस्ते, मेरो नाम कर्म योञ्जन, मेरो घर चाहिँ ढुङ्गरका गाविस काभ्रे, र यहाँ मलेसिया चाहिँ म कोता दमन सारा बस्छु। कति भयो हजुर मलेसिया? म मलेसिया अहिले 5 वर्ष हुँदैछ। 5 वर्ष हुँदैछ हजुर। निरन्तर बसिरहनु भएको छ कि घर आउँदै जाँदै गर्नुहुन्छ? म निरन्तर 5 वर्ष चाहिँ बस्छु। आदरणीय श्रोता, त्यसै गरी अर्का मित्र हुनुहुन्छ, म आज प्रवासी मगर सङ्घ मलेसियाद्वारा आयोजित मगर दिवस 31 मगर दिवस कार्यक्रममा उपस्थित सहभागी मित्रहरूसँग कुराकानी गर्दैछु। हजुरको परिचय बताइदिनुहोस् न। हजुर, मेरो घर नलपरासी आर्कला गाविस वार्ड नम्बर 8 सुन्दरठोङ्की गाउँ। मेरो नाम खम्बहादुर थापा गुलामी। हजुर, म मलेसिया आएको 20 महिना भयो। अब 20 महिना नयाँ नै हुनुहुन्छ? नयाँ हुन्छ। कहाँ बस्नुहुन्छ? हामी म पेटलाइन जायामा बस्नुहुन्छ। हजुर, कस्तो छ कमाइ? त भनौँ न ठिकै ठिकै छ, अब भोलि पर्सि के हुन्छ अब त्यो थाहा छैन। अब जुन अहिले एउटा मलेसिया सरकारले 900 बेसिक बनाउने भन्ने, श्रमिकलाई 900 बनाउने भन्ने एउटा छ कुरोकानी, के छ 900 बेसिक पाउनु भएको छ? 900 बेसिक त हामीले पाउनु भएको छ, तर महिनामा 120 काट्छ हाम्रो। अब यो महिनासम्म 920 काट्यो, भोलि पर्छ अब यो आउने महिनामा बल्ल हाम्रो फाइनल हुन्छ, के हुन्छ त्यो थाहा छैन अझैसम्म। विचारको लागि धेरै धेरै धन्यवाद। अनि अर्को मित्र हुनुहुन्छ, हजुरको परिचय बताइदिनुहोस् न। नमस्ते, म राम असलामी मगर, म प्रवासी मगर सङ्घ मलेसियाको महासचिव पनि हो। हजुर, आज प्रवासी मगर सङ्घ मलेसियाले 31 मगर दिवस कार्यक्रमको आयोजना गरेको थियो, कसरी मनाउनु भयो कार्यक्रम? हामीले आज 31 मगर दिवस हाम्रै मगर सङ्घ कार्यालयमा हामीले विभिन्न जातीय सङ्घ संस्थाको उपस्थितिमा र विशेष गरेर मगरहरूको बाक्लो उपस्थितिमा हामीले आज विगतमा भन्दा फरक ढङ्गबाट आज भव्यता साथमा हामीले मनायो। हजुर, प्रवासी मगर सङ्घ मलेसियाको जिम्मेवारी व्यक्तित्व पनि हुनुहुन्छ, प्रवासी मगर सङ्घ मलेसियाको तर्फबाट यतिखेर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोतालाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त यो 31 मगर दिवस उपलक्ष्यमा सम्पूर्ण मगर, सम्पूर्ण नेपालीहरूलाई म मगर दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हजुर, विचारको लागि धेरै धेरै धन्यवाद। अनि अर्को मित्र हुनुहुन्छ। नमस्ते, म टेकाराम कमर, सल्यानी 1 बाँचकारा, हाल मलेसिया। हजुर, कति भयो मलेसिया आएको तपाईँ? 4 साल। 4 वर्ष पुग्यो। अनि यता आजको यो कार्यक्रममा मगर सङ्घ, प्रवासी मगर सङ्घ मलेसियाले आयोजना गरेको मगर दिवस कार्यक्रम, त्यसै गरी सलिम प्रवासी समाज मलेसियाको बैठक पनि, दुईवटै कार्यक्रममा उपस्थित हुनुभएको छ, कस्तो लाग्यो कार्यक्रमहरू? धेरै खुसी लाग्यो, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग जमघट भल्लाखुसारीहरू आफ्नो कला धर्म संस्कृतिलाई एउटा संरक्षण गर्ने हिसाबले आयोजना गरेको रहेछ, त्यसमा धेरै खुसी लाग्यो। हस्, विचारको लागि धेरै धेरै धन्यवाद। अर्को मित्र हुनुहुन्छ, यहाँको परिचय बताइदिनुहोस् न। नमस्कार, मेरो नाम हुर्मा डेसी, सल्यान जिल्ला डाँडाङ गाविस वार्ड नम्बर 1 मेरो घर, र अहिले मलेसिया स्थित तामिल जया ठाउँमा नै कार्यरत छु। भनौँ तामिल जयामा कार्यरत पनि हुनुहुन्छ, सलिम प्रभा सेवा समाज मलेसियाको जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ। सलिम प्रभा सेवा समाज मलेसियाको तर्फबाट यतिखेर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता मित्रको के भन्न चाहनुहुन्छ हजुरले? अहिले प्रवासको भूमिबाट, जसरी हामीले प्रवासको भूमिमा शरण बेचिरहेका छौँ, यसरी भोलिको पुस्ताहरू, आगामी पुस्ताहरूले पनि प्रदेशको भूमिमा, हामी झैँ विदेशको भूमिमा यसरी शरण बेच्नु नपरोस्, स्वदेशमा एउटा स्वरोजगारी र आफै मालिक र आफै श्रमिक, आफ्नै लगानी, आफ्नै परिश्रम
परिश्रम बाट नै अगाडि बढ्न सकियोस्, विदेशको भूमिमा गुलाम बन्न नपरोस्। आगामी सम्पूर्ण साथीहरूलाई सल्यान जिल्लावासी रेडियो सुनेर बस्नुभएको श्रोता सबैलाई यो सन्देश दिन चाहन्छु। हजुर विचारको लागि धेरै धेरै धन्यवाद। अर्को मित्र हुनुहुन्छ, हजुरको परिचय बताइदिनुहोस् न। नमस्कार, मेरो नाम देव तामाङ हो, काभ्रे डाँडागाउँ, हाल मलेसिया सौगात। कति भयो हजुर मलेसिया? 2.5 साल भयो। 2.5 साल भयो, अनि के छ कमाइ धमाइ कस्तो छ नि हजुरको कमाइ? अब मलेसियाको हिसाबमा खै चित्तबुद्ध त छैन, तैपनि कमाइ नभए पनि बसी त राखेकै छ। जे होस् सन्तुष्टि हुनु? सन्तुष्टि त खासै त्यति सन्तुष्टि छैन। हजुर विचारको लागि धेरै धेरै धन्यवाद। अर्को मित्र हुनुहुन्छ, हजुरको परिचय बताइदिनुहोस् न। नमस्ते, मेरो नाम चाहिँ लोकबहादुर राई शङ्कर्षा भयो, हाल चाहिँ म पुसङ भाइले कार्यरत छु। हजुर कति भयो मलेसियाको? एराउन्ड 2 वर्ष जति भयो। हजुर अनि यता आज प्रवासी मगर सङ्घ मलेसियाले आयोजित गरेको आयोजनामा भएको कार्यक्रम 31 मगर दिवस कार्यक्रममा सहभागी हुनुभयो, कस्तो लाग्यो कार्यक्रम? मलाई एकदमै खुसी लागेको छ, किनभने सबैजना साथीहरूसँग भेट भएका पछि यो कुरा गर्न पाइएको छ। त्यस लगायत अब सम्पूर्ण यहाँहरू यहाँ आउनुभएका मगर सङ्घका साथीहरूको लागि चाहिँ अब मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आउने दिनहरूमा पनि यसरी एकजुट भएर उहाँहरू चाहिँ अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछु। हजुर विचारको लागि धेरै धेरै धन्यवाद। अर्को मित्र हुनुहुन्छ, हजुरको परिचय बताइदिनुहोस् न। मेरो चाहिँ रनवार घरतिमर हो, घर चाहिँ रोल्पा भाबाङ हो, म मलेसियाको चाहिँ करिब 2 वर्ष जति भयो। 2 वर्ष जति भयो। मलेसियामा विभिन्न संस्थाहरू स्थापना भएका छन् र ती संस्थाहरूले समग्रमा सम्पूर्ण नेपालीलाई एउटा सकारात्मक बाटोतिर लम्काइरहेका छन् र प्रवासी मगर सङ्घ मलेसिया पनि एउटा प्रवास भूमि मलेसियामा निकै चर्चित र चर्चा कमाएको संस्था हो र आज मगर दिवस कार्यक्रम जो राम्रो लाग्यो। तर म यो भर्खर यो संस्थामा आबद्ध भएको जम्मा अहिले 3 हो, त्यसो म त्यति थाहा पनि छैन। त्यही पनि अहिले 31 मगर दिवस मनाएर चाहिँ मलाई राम्रो लाग्छ, राम्रो लाग्यो, खुसी लाग्यो है। विचारको लागि धेरै धेरै धन्यवाद। अनि अर्को मित्र हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु, हजुरको परिचय बताइदिनुहोस् न। मेरो नाम मणि राई गोठाले हो। हजुर कति भयो हजुर मलेसियाको? भयो 19 वर्ष भयो। 19 वर्ष भयो। मणि राई गोठाले भनेपछि एउटा मलेसियाको एउटा चर्चित नाम, विभिन्न पत्र पत्रिकाहरूमा हजुरका एकदमै राम्रा काटहरू र विभिन्न अन्य खालका साहित्यिक सिर्जनाहरू पनि विभिन्न पत्र पत्रिकामा देखिन्छन्। एकदमै चर्चित नाम मणि राई गोठाले। अनि के छ अहिले कसरी दिनचर्याहरू बिताउँदै हुनुहुन्छ कार्टुनतिर अनि साहित्यतिर? फिलहाल म आफ्नो ड्युटी गर्दै साहित्य क्षेत्रको लागि कलम चलाइरहेछु र सङ्घ संस्थाहरूतिर पनि अब आबद्धै छु, तर सधैँभरि समय दिन पाइँदैन। प्रवासी श्रमिकहरू साप्ताहिक रूपमा चाहिँ हामी प्रत्येक सन्डे भेला भएर दुःख सुखहरू सेयर गर्छौँ, के कसरी यहाँको प्रवासीहरूको समस्याहरूलाई समाधान गर्न सकिन्छ त्यसतिर पहल गर्छौँ। अरू अन्य गैर संस्थाहरूसँग पनि हाम्रो सम्बन्ध छ, जसले गर्दा हामीलाई नै फाइदा पुगोस् भनेर हामीले त्यो पहलतिर लागिरहेछौँ। हजुर हजुर विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, अन्य कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ सरस्वती बताइदिनुहोस् न। म राष्ट्रिय जनमुक्ति पार्टीमा छु, नेपाली विश्व नेपाली साहित्य महासङ्घमा छु, मङ्गोल भिजनमा छु, जनजाति महासङ्घमा अहिले 4 वटामा छु म। विभिन्न संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ र राष्ट्रिय जनमुक्ति पार्टीमा पनि आबद्ध हुनुहुन्छ। राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट हजुरले के भन्न चाहनुहुन्छ विदेशमा एउटा शरम बगाएका श्रमिकहरूलाई र स्वदेशमा एउटा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई? राष्ट्रिय जनमुक्ति पार्टी भनेर भन्ने बित्तिकै अहिले एक प्रकारको वर्गले हामी आर्यहरूको नसललाई यसले छुँदैन भनेर जुन एउटा भनाइ छ, वास्तविक यो भने उहाँहरूको एउटा सङ्कीर्णता विचार चाहिँ म भन्दिनँ, तर वातावरणले त्यस्तै किसिमको एउटा बोध गराएको कारणले गर्दा उहाँहरूमा त्यस्तो किसिमको भ्रम पर्न गएको। तर राष्ट्रिय जनमुक्ति पार्टी भन्ने बित्तिकै पूर्व नेपालको मेचीदेखि पछि महाकालीसम्मको यसले समग्र देशका विभिन्न किसिमको जातिहरूलाई नसल नछुटाइकन र वर्ग नछुटाइकन उत्पीडित जातिहरूको मुक्तिको लागि एउटा अगाडि बढौँ भनेर एउटा आह्वान गरेर एउटा तयारी गरेको पार्टी नै राष्ट्रिय जनमुक्ति पार्टी हो। यसमा कुनै वर्ग विभेदहरू छैन यसमा। हजुर अनि यतिखेर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता मित्रहरूलाई एउटा तपाईँको प्रवासी बसाइ निकै लामो समय भएको छ, 19 वर्ष भन्नुभयो के अरे करिब करिब, अनि यो बसाइमा हजुरले सङ्घालेका विभिन्न अनुभवहरू के कस्ता अनुभव छन् छोटकरीमा बताइदिनुहोस् न।
यहाँ चाहिँ मैले बसेर जिन्दगी के हो भन्ने बुझेर मान्छेले के गर्नुपर्ने रहेछ भन्ने कुरो बुझे र मान्छेले के गर्नुपर्ने रहेछ भने सबभन्दा पहिला सन्तोष गर्नुपर्ने रहेछ सबभन्दा ठुलो कुरो र एकअर्कालाई सहयोग गरेर बाँच्नु भन्ने रहेछ जसरी एउटा भनौँ न होइन ब्रह्माण्डमा एकअर्काको गुरुत्वाकर्षण शक्तिले जसरी ग्रहहरू निराधार बिना टेकुवा बिना खम्बा जसरी वायुमण्डलमा अडिएर बसेका छन् प्रवास पनि एक प्रकारको हाम्रो लागि त्यही वायुमण्डल हो हामी एकअर्काको सहयोग बिना एक्लो हुन्छौँ र केही पनि गर्न सक्दैनौँ जसरी ग्रहहरू एकअर्काको गुरुत्वाकर्षण बलले अडेका छ त्यसरी नै यहाँ अड्नुपर्छ भन्ने कुरो चाहिँ मैले बुझेर हामी त्यही पहलतिर लागेको पनि छौँ हस् विचारको लागि धेरै धेरै धन्यवाद भाइलाई पनि धन्यवाद अनि त्यसै गरी अर्को मित्र हुनुहुन्छ उहाँसँग म कुराकानी गर्दैछु हजुरको परिचय बताइदिनु मेरो नाम सुन्दर आले मगर हजुर प्रवासी मगरसँग मलेसियाको चाहिँ अध्यक्ष हुँ अहिलेको वर्तमान अध्यक्ष हजुर र आज हाम्रो यो 31 मगर दिवसको अवसरमा चाहिँ ढिलै भए पनि हामीले चाहिँ समयको पाबन्दीको कारणले गर्दाखेरि हामीले चाहिँ आज मान्न बाध्य भएका छौँ हामीले चाहिँ 2 हप्तापछि मानिरहेका छौँ यो अवसरमा हामी चाहिँ मलेसियामा पनि मगर साथीहरू चाहिँ जम्मा भएर प्रभा के अरे यो मगर दिवस मानेका छौँ भन्ने चाहिँ एउटा सन्देश हामी दिइरहेका छौँ र अर्को कुरो यो मगर सङ्घको स्थापनाको 31 वर्षको अवसरमा एउटा चाहिँ यो संस्था भनेको चाहिँ यो तपाईँको लाखौँ यो 7 लाखभन्दा बढी चाहिँ मगर 16 लाखभन्दा बढी मगरहरूको चाहिँ एउटा चाहिँ नेतृत्व गर्ने यो संस्था मगर सङ्घको चाहिँ एउटा 31 वर्ष पार गरेको अवसरमा चाहिँ सम्पूर्ण नेपाल अधिराज्यभर तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय मगर दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य जातिहरूमा 31 मगर दिवसको शुभकामना दिन चाहन्छु हजुर अनि कार्यक्रम कसरी मनाउनु भयो छोटकरी म बताइदिन्छु कार्यक्रम खासै विशाल चाहिँ भएन हामीले चाहिँ अब तयारी पनि त्यस्तै अब यहाँ चाहिँ साथीहरूको छुट्टीको कारणले गर्दा हामीले चाहिँ अलिकति वृहत रूपमा चाहिँ गर्न नसके पनि हाम्रो आफ्नै जमघटलाई चाहिँ एउटा चाहिँ बदलेर हामीले 31 मगर दिवस मानेका छौँ र विशेष गरी हाम्रो सम्पूर्ण अन्य संस्थाका साथीहरू र हाम्रो मगर साथीहरू अन्य जातिहरू पनि आएर हाम्रै आफ्नै कार्यालयमा एउटा चाहिँ जलपान समारोह जस गरेर चाहिँ हामीले चाहिँ हल्का रूपमा चाहिँ मगर दिवस मनाएका छौँ हजुर अन्त्यमा केही छुटपुट भन्न चाहनुहुन्छ अन्त्यमा खासै भन्नुपर्दाखेरि हामी अझै पछि छौँ हामी चाहिँ के अरे यो मगरहरू धेरै पछि छौँ अगाडि बढेर चाहिँ यो राष्ट्रको लागि चाहिँ राष्ट्र हाँक्ने चाहिँ हैसियत बनाउनु पऱ्यो हामी सबै सम्पूर्ण मगरहरूले म भन्न चाहन्छु र अर्को कुरो हाम्रो यो मार्च 17 तारिक आदिवासी जनजाति महासङ्घको चाहिँ पहिलो अधिवेशन हुँदैछ मलेसियामा ऐतिहासिक अधिवेशन हुँदैछ उक्त कार्यक्रमको लागि चाहिँ आङ्काजी शेर्पा नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ महासचिव आउँदै हुनुहुन्छ उक्त कार्यक्रममा चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ उपस्थित हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद हजुर आदरणीय श्रोता आजको अनुभव भलाकुसारी स्तम्भमा मैले पृथक विषयमा कुराकानी गरेको थिएँ र आज मैले सलिन प्रवास सेवा समाज मलेसियाको कार्यालय तथा प्रवासी मगर सङ्घ मलेसियाको कार्यालयमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूसँग कुराकानी गरेको थिएँ र आजको यो कुराकानी आजको अनुभव भलाकुसारी स्तम्भबाट म कलिराम घरती मगर बिदा हुन्छु हवस् त नमस्ते धन्यवाद आदरणीय श्रोता मित्रहरू यति बेला प्रस्तुत गरेका थियौँ प्रवासी मगर सङ्घ मलेसियाले आयोजना गरेको 31 मगर दिवसको उपलक्ष्यमा उपस्थित नेपाली दाजुभाइहरूसँग कार्यक्रम संयोजक कलिराम घरती मगरले गर्नुभएको अनुभव भलाकुसारी र फेरि पनि कार्यक्रममा पालो भइसकेको छ एउटा मिठो साङ्गीतिक कोसेलीको स्वीकार्नुहोस् है त